करीब एक हफ्ता को विदेश भ्रमण पछि राष्ट्रपति रामचंद्र पौड़े स्वदेश फिर्ता। राष्ट्रपति रामचंद्र पौड़े उपराष्ट्रपति सहित प्रधानमंत्री लगात का मंत्री एयरपोर्टमें करे भव्य स्वागत। सरकार विस्तार को हलो कहाँ अड्कियो प्रधानमंत्री प्रचंड तनाव में बीएनडीसी मेडिकल कलेज संबोधन दिने प्रधानमंत्री प्रचंड को घोषणा। औद्योगिक क्रांति का पछाड़ी पड़ेगा देश का चुनौती संबोधन कर प्रधानमंत्री प्रचंड को आग्रह। सत्ता गठबंधन में असंतुष्ट को पराकंप ओबीएला की ढल्ला। प्रधानमंत्री प्रचंड और एकीकृत समाजवादी का सम्मानी नेता झलनाथ खनाल बीच भेटवार्ता। बजेट में मंत्री को मनपरी देखकर सांसद रिसाए। कसैले पुस्तिका च्याते कसैले प्रथम। सूर्यदर्शन सहकारी पीड़ितलाई गेटबाट फर्काइयो। राष्ट्रपा का केन्द्रीय सदस्य ने इजलास में सुनाई हो राष्ट्रपति रामचंद्र पौड़े को यो घोषणा। अंतरराष्ट्रीय योग दिवस को अवसर में प्रहरी प्रधान कार्यालय में गृहमंत्री रवि लामिछाने करते। सिंहदरबार परिसर भित्रै एक परेरी जवानले गरे बाथरूममा आफूलाई आफै गोली हानेर आत्महत्या। गठनको 22 दिनसम्म प्रक्रियामै अड्कियो सहकारीमाथि छानबिन सम्बन्धीको संसदीय समिति। रविमाथि छानबिन होला कि नहोला। र कबाडी संघहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए यस्तो चेतावनी। अब कबाडीहरू कता जालन्? ताप्लेजुङमा राहत र उद्धारका लागि गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण। रामहरि खतिवडाले संसदीय समितिको दायरा नआएका 3 घटना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, कि तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, त्यसगरी नयाँ गठबन्धन बनेको 4 महिना भइसक्दा पनि सरकारले पूर्णता पाएको छैन। पूर्णता यस अर्थमा कि सबै सत्ता साझेदार घटक बीच भागभन्डा पुरा भएको छैन। केही साना दललाई भाग पुर्याएर सरकारमा ल्याउने प्रधानमन्त्री प्रचण्डको प्रयास सफल हुन सकेको छैन। खास गरी सत्तारूढ दलभित्र कुरा नमिलेपछि मन्त्री परिषद हेरफेर गर्ने प्रधानमन्त्री प्रचण्डको योजना अलपत्र परेको छ। सरकारलाई समर्थन गरेका नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबाट एक एकजना मन्त्री बनाउने गरी तयारी गरिएको थियो, तर गठबन्धनका घटक र प्रधानमन्त्रीकै दल माओवादीभित्र कुरा मिल्न सकेको छैन। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमाले आफ्नो दलका मन्त्री फिर्ता गर्न नसक्ने अडानमा छ। राष्ट्रपा र नेकपा एकीकृत समाजवादी पनि मन्त्री फिर्ता गर्न तयार छैनन्। त्यसपछि प्रधानमन्त्रीले आफ्नै दलका नेतालाई मात्रै बोलाएर पहिले नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठलाई मन्त्री बनाउन खोजे, तर त्यसको पनि 2 साता बित्न लाग्दा समेत मन्त्री हेरफेर हुन सकिरहेको छैन। श्रेष्ठले पर्यटन मन्त्री पाउने चर्चा थियो, त्यो मन्त्रालयले अहिले माओवादीको भागमा परेको छ। माओवादीका हितबहादुर तामाङ पछिल्लो चरणमा मन्त्री भएका छन्, उनले धेरै काम गर्न पाएका छैनन्। बरु पहिलो चरणमा मन्त्री भएकाहरू नारायणकाजी श्रेष्ठदेखि शक्ति बस्नेत र रेखा शर्मालाई फिर्ता गरेर भागभन्डा मिलाउने कोसिस गर्नुपर्ने माओवादीभित्र एक थरीको मत छ। तर यसले माओवादीभित्रको सन्तुलन खलबलिने भए पनि प्रचण्डमा देखिएको छ। त्यसै गरी पनि यो सरकार कमजोर धरातलमा छ। नारायणकाजी श्रेष्ठ फोर्सलिँदा भएमा सरकार ढाल्नतिर लाग्ने आशंका प्रचण्डले गरेका छन्। त्यस्तै जनार्दन शर्माले 9 सांसद लिएर पार्टी फुटाउन लागेको सूचना पनि प्रचण्ड कहाँ पुगेको छ। जनार्दन शर्माको काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणासँग भेत्री सम्बन्ध छ। देउवाले माधव नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीको प्रस्ताव गरिरहेका छन्। रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरी देउवाले भित्रभित्रै यो गठबन्धन हल्लाउन सक्ने योजनामा काम गरेका छन्। बीचमा बिग्रिएको रविसँगको सम्बन्धमा पछिल्ला केही दिन यता केही सुमधुर आएको छ। रवि र काङ्ग्रेस दुवै एकअर्काप्रति अस्वाभाविक रूपमा नरम देखिनुले पनि भित्रभित्रै केही लेनदेनपूर्ण संवाद चलिरहेको बुझ्न सहजै सकिन्छ। यदि रविसँगको वार्ता सफल भएमा यो सरकार तत्कालै ढल्नेछ र माधव कुमार नेपाल प्रधानमन्त्री बन्नेछन्। त्यसपछिको प्रधानमन्त्रीको लाइनमा कर्मश उपेन्द्र यादव, रवि लामिछाने र देउबा हुनेछन्। 3 4 प्रधानमन्त्री बन्ने गरी अघि सारिएको योजनाबारे प्रचण्ड र ओली अनभिज्ञ हुने कुरै भएन। यो योजना विफल बनाउनतिर लाग्नुपर्ने भएकाले पनि सरकार विस्तारको काम प्रभावित भएको हुन सक्छ।
तर चारपटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री प्रचण्डले सरकारको सजगताका लागि पनि आफूलाई समर्थन गर्ने दललाई मिलाएर लैजान नसक्नुले निकै अप्ठ्यारो परिस्थिति आइलागेको बुझ्न गाह्रो छैन। प्रधानमन्त्रीले पटक पटक भेटेरै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकजना मन्त्री फिर्ता बोलाउन आग्रह गरेका छन्। तर ओली भने मन्त्री फिर्ता बोलाउने मुडमा त छैनन् नै, बरु उल्टै परराष्ट्र मन्त्रालय एमालेको भागमा रहेको भनिरहेका छन्। सिक्की राउतलाई त्यो मन्त्रालय दिने गरी वातावरण बनाउने प्रयास भइरहेको भए पनि ओलीले त्यस पदमा अन्जान साक्यलाई अगाडि सार्ने सम्भावना छ। किनभने एमालेका नाममा प्राप्त अवसर ओली निकट केही व्यक्तिले नपाएसम्म अरूको पालो आउँदैन भन्ने कुरा उनले बारम्बार प्रमाणित गरिसकेका छन्। एमाले पंक्ति पनि यसबारे भलिभाँति जानकार र स्वीकार गर्न पनि तयार छैन। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ गठबन्धनभित्र असन्तुष्टका आवाजहरू सार्वजनिक रूपमा बाहिर देखिन थालेका छन्। सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक भइसके सत्तारूढ दलको ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा अहिलेको बजेट माओवादी पार्टीको बजेटकै सरकारको बजेट भनेर चर्को आलोचना गरे। बजेटको विषयमा आफूसँग सल्लाह नगरी एकलौटी बजेट ल्याएको भन्दै उनले आलोचना गरेका हुन्। ओलीले असन्तुष्ट रहेको केही दिनमै पूर्व अर्थमन्त्री समेत रहेका एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले संसदको रोस्टममै उभिएर बजेट परामर्श नगरी ल्याइएको भन्दै असन्तुष्ट व्यक्त गरे। खास गरी अहिलेको बजेटमा ओलीले जनयुद्ध, जनमुक्ति सेना लगायतका शब्दावलीमा असन्तुष्ट जनाएका छन्। साथै बजेटमा नेकपा एमाले चाहेको ठाउँमा बजेट विनियोजन नभएकोमा पनि ओली असन्तुष्ट छन्। पटक पटक बजेटकै विषयलाई लिएर ओलीले सार्वजनिक रूपमा असन्तुष्ट पोख्दै आएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी पनि अहिलेको गठबन्धनसँग सन्तुष्ट हुन सकेको छैन। गठबन्धन फेरबदल गर्दा आफूहरूलाई नसोधी एकैपटक सत्ता गठबन्धन परिवर्तन गरेकोमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सुरुदेखि नै असन्तुष्ट छन्। असन्तुष्टको विषयलाई लिएर उनले सार्वजनिक रूपमै सरकार रहने नहरने, कति दिन सरकार टिक्छ भन्ने विषय सरकारको काम गराइले निर्भर हुने बताएका थिए। त्यसो त अहिलेको गठबन्धनमा रहँदा एमाले अध्यक्ष ओलीको दबावका कारण राष्ट्रिय सभा उपाध्यक्ष आफ्नो पार्टीले नपाएको पीडा त उसमा छँदैछ। त्यसमा पनि लामो समय सुदूरपश्चिममा एमाले र माओवादी मिलेर एकीकृत समाजवादीलाई सरकार बनाउन सहयोग नगरेको असन्तुष्ट पनि नेपालमा छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सन्तुष्ट हुन नसकेको कुरा सार्वजनिक रूपमा भाषण गरिरहेकै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछाने सहकारी अनियमितता प्रकरणबाट बच्नका लागि भए पनि सरकारमा रहे पनि अहिलेको गठबन्धनमा भने असन्तुष्ट नै देखिन्छन्। सरकारमा रहेर काम गर्न नसकेको भन्दै केही समय अघि मात्रै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खल्तीमा राजीनामा पत्र लेखेर राखेको र जुनसुकै बेला पनि छाड्ने चेतावनी दिएका छन्। हालै राष्ट्रपा सरकारमा रहनुको एउटा बाध्यात्मक अवस्था भनेको सहकारी अनियमितता प्रकरणमा सभापति तथा गृहमन्त्री रवि लामिछाने जोडिनु हो। यो सो प्रकरणमा हल भएमा राष्ट्रपा तुरुन्त सरकारबाट फिर्ता लिएर सरकारबाट बाहिर जान चाहन्छ। सहकारी अनियमितता प्रकरणमा दोषी देखिए पक्राउ पर्न सक्ने भएका कारण पनि राष्ट्रपा आफ्नै दलका अध्यक्ष लामिछानेको बचाउका लागि मात्रै सरकारमा रहेको देखिन्छ। त्यसो त लामिछानेले सहकारी प्रकरणको विषयमा प्रहरी महानिरीक्षक वसन्त कुँवरले सहयोग नगरेको भन्दै उनलाई हटाउन खोजेका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नमानेपछि लामिछाने पछाडि हटे। आफ्नो स्वार्थ अनुकूल काम नभएपछि प्रहरी प्रमुख हटाउन र अर्को व्यक्तिलाई ल्याउन खोजे पनि त्यसमा लामिछाने सफल हुन सकेनन्। सो कुरा सार्वजनिक रूपमा बाहिर आइसकेको छ। प्रहरी प्रमुख हटाउन खोजेको विषय सार्वजनिक रूपमा बाहिर आइसके लामिछाने प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट छन्। त्यस्तै एमाले अध्यक्ष ओलीले राष्ट्रपा र त्यसका नेताहरूसँग तारो बनाएको भन्दै राष्ट्रपा नेताहरूले असन्तुष्ट व्यक्त गरेका छन्। यसअघि ओलीले काङ्ग्रेसलाई गाली गर्दै भरोसालाई तोपको आवश्यकता नपर्ने बताएका थिए। त्यस्तै उनले राष्ट्रपा सांसद तथा शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि धावा बोलेका थिए। उनले माइती घुम्न आउँदा मन्त्री बनेको भनेका थिए। सन्दर्भमा राष्ट्रपाले असन्तुष्ट जनाएको छ। सच्चा साझेदार बीचको एकअर्काप्रतिको टिक्का टिप्पणी र घोषपेचले प्रधानमन्त्री प्रचण्डले हैरानी खेप्नु परेको छ। प्रधानमन्त्री प्रचण्डले आफू निकटसँग अहिलेको गठबन्धनलाई यता र उता टाल्दैमा हैरानी भएको दुखेसो पोखेको उनी निकट नेताले बताए। अहिलेकै यस अवस्थामा गठबन्धन कहिलेसम्म टिक्छ भन्ने विषयमा प्रधानमन्त्री आफै अनभिज्ञ छन्। अनेलका बीचमा सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री प्रचण्ड पुनः काङ्ग्रेससँगै गठबन्धन गर्न जान पनि नैतिक सङ्कटमा छन्। खासमा उनलाई अहिलेको गठबन्धन निल्नु न अखिल्नुको अवस्था चलाउनु पर्ने बाध्यता रहेको राजनीति विज्ञहरूको टिप्पणी छ। सत्ता गठबन्धनभित्रका दलहरूबीच बाहिर छ्याङ्ग देखिएको र यो असन्तुष्टि अझै जाङ्गिने र सरकार ढल्न सक्ने दिशातिर जाने आकलन पनि राजनीति विज्ञहरूले गरेका छन्। यद्यपि सरकारभित्र रहेका दलका नेताहरू बाहिर त्यसो देखिए पनि यो सरकारमा कुनै खटपट नभएको बताइरहन्छन्।